अब यी भ्रष्ट यी चोरहरूले गर्ने भनेको मध्यवधि चुनाव हो। त्यहाँबाट चाहिँ उनीहरूले अर्बौं पैसा उडाउने छन्। तर म फेरि पनि नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भने अब हामीले जङ्गी अड्डा घेर्नुपर्छ। यी भ्रष्टहरूलाई खोरमा जाक्नको निमित्त हामीले सेनालाई एक्टिभेट गरेर देशलाई चाहिँ कायापलट बनाउनको निमित्त समाजलाई र नेपालको राजनीतिक व्यवस्थालाई चाहिँ अनुशासित बनाउनको निमित्त सेनालाई एक्टिभेट गर्नुपर्छ। त्यसपछि तपाईँ हेर्दै जानु होला 5 वर्षमा नेपाल कायापलट हुन्छ, आर्थिक रूपमा पनि समृद्ध हुन्छ र तपाईँको टेक्नोलोजिकल्ली पनि नेपाल एकदम भेरी स्ट्रङ हुन्छ। त्यतिखेर हामीले भारतको गुलामी होइन कि हामी चाहिँ ग्रेटर नेपालको परिकल्पना गर्दै भारतलाई थर्काउन सक्ने हैसियतमा हामी पुग्न सक्छौँ। नमस्कार दर्शकवृन्द, तपाईहरू यति बेला खबर बुलेटिन टिभी, जीबी मिडिया, मध्यबिन्दु टिभी, अन्जुली नेपाल एकसाथ हेर्दै हुनुहुन्छ। आज हामीसँग यस्ता होनहार व्यक्तित्व हुनुहुन्छ जसले एयरक्राफ्ट इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ र यसका साथसाथै इतिहास शास्त्र, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक विषयमा गहन अध्ययन गरेको व्यक्ति सुजिल भट्ट व्यस्तताको बावजुद पनि हाम्रो अनुरोधलाई स्वीकार गर्दै उपस्थित हुनुहुन्छ। आज हामी उहाँसँग वर्तमान राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्न गइरहेका छौँ। सुजिलजी, हजुरलाई सम्पूर्ण मिडियाबाट एकसाथ स्वागत छ। धन्यवाद। अहिलेको वर्तमान राजनीतिक सङ्कटमा सबैभन्दा जिम्मेवार को होला तपाईँको विषयमा? अहिलेको राजनीतिक सङ्कटको मुख्य जिम्मेवार पात्रहरू भनेको केपी ओली प्रचण्ड नै हुन्। यसमा कुनै दुई मत नै छैन। जनताले त्यत्रो विश्वास गरेर, त्यत्रो चाहिँ आशा भरोसा गरेर चाहिँ उहाँहरूलाई एउटा जिम्मेवारी सुम्पिनु भएको थियो। उहाँहरूले चाहिँ आज त्यो जिम्मेवारीलाई, त्यो जनताको त्यो भावनालाई उहाँहरूले चाहिँ रद्दीको टोकरीमा हुर्याइदिनु भएको छ। यहाँभन्दा ठुलो जनतामाथिको अपमान केही पनि हुन सक्दैन। कसको घुसपेटको परिणाम होला यो? मेरो विचारमा तपाईँको के लाग्छ? मेरो विचारमा भने जब भारतबाट चाहिँ विभिन्न चाहिँ राजनीतिक व्यक्तिहरू, कर्मचारीहरूको जब चाहिँ बाक्लो उपस्थित हुन थाल्यो नेपालको चाहिँ राजनीतिमा, नेकपाभित्र एक किसिमको चाहिँ अन्तर्द्वन्द्व चलिरहेको थियो, अन्तरसङ्घर्ष चलिरहेको थियो, शक्ति सङ्घर्ष चलिरहेको थियो। त्यही बेलामा चाहिँ भारतको इन्ट्री भयो र भारतको इन्ट्रीले गर्दाखेरि चाहिँ यो किसिमको चाहिँ परिणाम आज चाहिँ नेकपाले भोगिरहेको छ र साथै नेपाली जनतामा माथि पनि नेपाली जनताको भावना र नेपाली जनताको चाहिँ अभिमतमाथि ठुलो प्रहार भएको छ। तपाईँले राजनीतिका विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न राजनीतिलाई अध्ययन पनि गर्नुभएको छ। अबको राजनीतिक निकास के हुन सक्ला त? अब हेर्नुहोस्, मैले रसियामा 5 वर्ष एरोनोटिकल इन्जिनियरिङ पढेर आएको। मैले रसियाको चाहिँ तपाईँको राजनीतिको चाहिँ धड्कन राम्रोसँग अध्ययन गरेको छु। एकजना आर्मी अफिसरले चाहिँ कसरी देश ह्यान्डल गरिरहनु भएको छ उहाँले, मैले त्यो राम्रो अध्ययन गरेको छु। र नेपालको सन्दर्भमा पनि अब के देखिन्छ भने 2007 सालपछि जब बहुदल आयो, बहुदल आएपछिका चाहिँ सरकारहरू कहिल्यै पनि चाहिँ तपाईँको लामो समय टिकेको इतिहास छैन। सायद यो नेपालीहरूको जिम्मै खराबी हो कि जस्तो लाग्छ मलाई। म तपाईँको 5 वर्ष स्टडी गर्दाखेरि तपाईँको एक दिन मात्र चाहिँ कर्मचारी शिक्षकहरूको आन्दोलन थियो, त्यो पनि शान्तिपूर्ण तरिकाले। उहाँहरूले सेवा मात्र ठप्प गर्नुभएको थियो। हाम्रो चाहिँ के हुन्छ, यहाँ लोनसहनीको झगडा भयो भने पनि तपाईँको सडक जाम हुन्छ, सडकमा आइहाल्ने, सडक तताइरहेका हुन्छन्। यस किसिमको अराजकताले देशको विकास कहिले पनि हुँदैन। देश अपेक्षाकृत ढङ्गले विकास हुन नसक्नुको कारण चाहिँ के होला? देशको विकास राम्रोसँग हुन नसक्नुको प्रमुख कारण के हो भने एक राजनीतिक दलभित्र अनुशासनहीनता
बढी छ, भ्रष्टाचारमा लिप्त छन्, आफ्ना आसेपासेहरूलाई चाहिँ टेन्डर दिने र उनीहरूले चाहिँ टाइममा चाहिँ काम सम्पन्न नगरे पनि छुट दिने, राम्रो क्वालिटीमा काम नगरिदिने। यस मानेमा यो बुझौँ कि विकास भएको छ, राम्रो भएको छैन। गुणस्तरीय विकास भएको छैन। बाटो गएको छ, ठिक छ। 1 वर्ष पहिला बनेको चाहिँ पिच भएको बाटो आज चाहिँ खाल्टा पर्न थालेको छ, त्यहाँ पटोल्सहरू निस्किन थालेका छन्। कारण के? क्वालिटीमा काम भएन होइन। उनीहरूले काम जसरी गर्छन् त्यसले चाहिँ एउटा डिजाइन स्पेसिफिकेसन हुन्छ जो त्यो मिट नहुन सक्दाखेरि त्यस्तो भएको। त्यहाँ कम्प्याक्सन पुगेन होला, त्यहाँ ग्रुमिङ पुगेन होला होइन। ती कुराहरूलाई चाहिँ गभर्मेन्टका जो संयन्त्रहरू हुन्छन् उनीहरूले चाहिँ राम्रोसँग चाहिँ नियन्त्रण गर्नु पऱ्यो, त्यसको चाहिँ विशेष अनुगमन गर्नु पऱ्यो र त्यही हिसाबले चाहिँ अलिकति डिजाइन स्पेसिफिकेसन अनुसार काम गराउनु पऱ्यो। तब मात्रै चाहिँ राम्रो तरिकाले चाहिँ एउटा गुणस्तरीय आउटपुट आउन सक्छ। नेपाल जस्तो तपाईँको विकासोन्मुख मुलुकमा भनेको तपाईँको सबैभन्दा महत्त्वपूर्ण भनेको सरकारको ध्यान विकास निर्माणमा जानुपर्ने हो। तर अहिले के छ भने यत्रो चाहिँ संविधानमा चाहिँ 5 वर्षको निमित्त चाहिँ सरकार सञ्चालन गर्नुपर्ने एक किसिमको प्रावधान छ। तर आज 3 वर्ष मा चाहिँ सरकार भङ्ग हुने स्थितिमा छ। अहिले सरकार अलरेडी काम चलाउ सरकारमा चाहिँ परिणत भइसकेको स्थिति छ। यो सबैभन्दा दुर्भाग्यपूर्ण हो। नेपालमा जबसम्म स्थिरता हुँदैन, राजनीतिक स्थिरता जबसम्म हुँदैन तबसम्म नेपालले प्रगति गर्न सक्दैन। हामी भनेको तपाईँको मैले रसियामा चाहिँ तपाईँको त्यत्रो समय बसेँ। बडे बिल्डिङको चाहिँ 200 मिटर तलबाट रेलको कुद्छ त्यहाँ। हाम्रो यहाँ ट्राफिक जाम, यस्तो ट्राफिक जाम हुन्छ। र जो सुरुङ मार्गहरू बन्दैछन्, विकास निर्माणमा लगानी हुँदैछ, यसलाई निरन्तरताको दिनको निमित्त राज्यको सबै चाहिँ शक्ति देशको विकास निर्माणमा लगाउनुपर्छ। यहाँको चाहिँ जति चाहिँ जलस्रोतहरू छन्, हाम्रो जति सम्भावनाहरू छन्, जडीबुटीहरू छन्, तिनीहरूको उत्खननतिर लाग्ने हो। तिनीहरूको चाहिँ के अरे त्योबाट चाहिँ उत्खनन गरेर चाहिँ त्यसलाई चाहिँ एक्सपोर्टतिर जाने हो। मैले त्यही कुरा जोड्न लागिरहेको थिएँ। तपाईँ देश विदेशको टेक्नोलोजी पोलिटिक्स स्टडी गरेको मान्छे, देशमा राजनीतिक स्थिरता कायम गराउनको निमित्त कस्तो किसिमको राजनीतिक प्रणाली देशले अवलम्बन गर्नुपर्छ या पर्ला? अब हुन त नेपाली जनताको मुखमा झुन्डिरहेको छ लोकतन्त्र नै अन्तिम विकल्प हो भनेर। तर मलाई त्यस्तो लाग्यो। हिजो कम्युनिस्ट शासन हुँदाखेरि रसियाको जुन हालत थियो, आर्थिक चपेटामा जसरी रसिया परेको थियो, भ्लादिमिर पुटिन एउटा चाहिँ सरकारी अफिसर, एउटा आर्मी अफिसरको हातमा चाहिँ देश आउने बित्तिकै उनले चाहिँ उद्योग धन्दाहरू पुनर्स्थापना गरेर तपाईँको डिफेन्स टेक्नोलोजीहरूलाई चाहिँ कायापलट गरेर आज चाहिँ उनीहरूको टेक्नोलोजी कहाँ छ। एउटा सामान्य अफिसरले पनि राम्रो भिजन छ भने उसले चाहिँ राम्रो तरिकाले चाहिँ काम गर्न पायो भने देशको विकास हुन्छ। नेपालमा के छ? राजनीतिक स्थिरता नै छैन। किनकि हाम्रो जो प्रणाली छ, यसको दोष राजनीतिक नेताहरूलाई नै जान्छ। संसदीय प्रणाली छ, यो नै गलत छ क्या। हाम्रो प्रणाली नै गलत छ। तपाईँले अझै पनि मैले सोधेको प्रश्नको चित्त बुझ्दो जवाफ दिएको जस्तो लागेन। यो मेरो मात्र प्रश्न होइन, आम नेपाली दर्शकवृन्द र राजनीतिकमा चासो राख्ने व्यक्तिको प्रश्न हो। तपाईँ देश विदेशको टेक्नोलोजी पोलिटिकल स्टडी गरेको मान्छे, देशमा राजनीतिक स्थिरता कायम गराउनको निमित्त कस्तो किसिमको राजनीतिक प्रणाली देशले अवलम्बन गर्नुपर्छ? तपाईँले एकदम समय सान्दर्भिक प्रश्न गर्नुभयो, जुन हाम्रो देशको निमित्त अत्यन्त महत्त्वपूर्ण साबित हुन सक्छ। नेपाली जनताले अब धेरै राजनीतिक अस्थिरता ठेक्न सक्नेवाला छैन। त्यस कारणले मेरो विचारमा अब जङ्गी अड्डा एक्टिभेट हुनुपर्छ। भन्न खोजेर डिक्टेटरसिपमा तपाईँ जाँदै हुनुहुन्छ? तपाईँको सुझाव?
जबसम्म अराजकता नियन्त्रण गर्न सकिँदैन तबसम्म चाहिँ देशले विकास गर्न सक्दैन। मेरो इभ्यालुएसन त्यही हो। तपाईँको रसियामा हेर्नुहुन्छ भने कम्तीमा टोटल पपुलेसनको पनि म्याक्सिमम पर्सेन्ट चाहिँ पुलिस मात्रै छ। यदि कोही सरकारको नीति विपरीत जाने बित्तिकै चाहिँ तपाईँलाई त्यहाँ ठाउँको ठाउँ ठेगान लगाइहाल्छ। ठेगान लाउँछ भन्नुको मतलब त्यहाँ मानव अधिकार उल्लङ्घन त हुँदैन, तै पनि उसलाई चाहिँ एक किसिमको केरकार एक हुन्छ नि त्यो किसिमको ऊ भइहाल्छ। त्यस कारणले मैले भन्न खोजेको के भने अराजकता नियन्त्रण गर्नको निमित्त एक किसिमको डिक्टेटरसिप नेपालमा आवश्यक छ। तर अमेरिकामा त डिक्टेटरसिप छैन, तैपनि उनीहरूको विकासको चुलीमा अमेरिका विश्वको सबैभन्दा अगाडि छ। तपाईँले यो डिक्टेटरसिप तानाशाहपन कसरी सोच्न सक्नुहुन्छ? रसिया मात्रै एउटा देश होला, त्यसपछि चाइना अर्को देश होला अलिकति डिक्टेटरसिप भएको, नत्र विश्व त डिक्टेटरसिपमा त जान सक्दैन। तिमी नेपाल जस्तो मुलुक, त्यसमाथि पनि लोकतन्त्रलाई हामी त सम्मान गर्ने मान्छे। अब कुरा के छ भने मैले अहिले पनि जोडिसकेँ, सायद नेपालीहरूको जिनमा अलिकति समस्या छ कि नेपालीहरू धेरै नै अराजक जस्तो लाग्छ है मलाई। यो अराजकता नियन्त्रण गर्नको निमित्त त एक किसिमको अनुशासनमा बाँध्नको निमित्त त एक किसिमको डिक्टेटरसिप त अवश्य चाहिन्छ त्यसको निमित्त। तपाईँले भन्न खोज्नु भएको जनतामा अर पोलिटिकल पार्टीमा अराजकता? पोलिटिकल पार्टीमा पनि एक किसिमको अराजकता छ र जनतामा पनि छ। त्यो जनतामा पनि त्यो अनुशासन छैन। जहाँसम्म अमेरिकाको कुरा छ, अमेरिकामा के छ भने त्यहाँको चाहिँ कार्यकारी प्रमुख राष्ट्रपति हुनुहुन्छ, उहाँलाई म्याक्सिमम अधिकार छ। तर हाम्रो यहाँ के छ, कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ र सेरेमोनियल राष्ट्रपति हुनुहुन्छ। अनि यसमा पनि के छ भने तपाईँको जो प्रधानमन्त्री कार्यकारी छ होइन, जो कार्यकारी छ ऊ चाहिँ गैर सैनिक छ है। त्यो भएको कारणले गर्दाखेरि पनि गैर सैनिक भएपछि तपाईँको सैनिकले त सुन्दैन तपाईँको राम्रो छ जस्तो तपाईँ मैले आफूले चाहिँ भित्र अध्ययन गरेको चाहिँ कुरा म तपाईँलाई बताउन चाहन्छु। जब चाहिँ तपाईँको शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओली भन्दा पहिला शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा भीमसेन दास प्रधान रक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँसँग मैले 1-to-1 बात गर्दाखेरि, मतलब आमुनि सामुन्ने बात गर्दाखेरि मैले फिल गरेको कुरा, उहाँले बताएको र मैले चाहिँ अध्ययन गरेको कुरा म सेयर गर्न चाहन्छु तपाईँलाई। मेरो मतलब के हो भने यदि देश राम्रोसँग चलाउने हो भने डिफेन्स मिनिस्ट्री एउटा सैनिक ब्याकग्राउन्डको मान्छेलाई पनि दिनुपर्छ, गृह मन्त्रालय पुलिस अफिसरलाई पनि दिनुपर्छ होइन, सम्बन्धित क्षेत्रको विज्ञलाई सम्बन्धित मन्त्रालय दिनुपर्छ क्या। त्यसो त भौतिक योजना तथा निर्माण मन्त्रालय इन्जिनियरलाई दिनुपर्छ, स्वास्थ्य मन्त्रालय चाहिँ एउटा डक्टरलाई दिनुपर्छ। त्यसो त हाम्रो युवराज खतिवडा नेपाल राष्ट्र बैङ्कका गभर्नर पनि हुनुहुन्थ्यो। उहाँले 2 वर्षभन्दा बढी कार्यकाल चलाउनु भयो अर्थमन्त्रीको। उहाँको पनि परिणाम त खासै देख्न सकिएन। तपाईँले भन्नुभएको क्वेसनमा तालमेल अलि मिलेन कि जस्तो लागेन? अब हुन त उहाँले अध्ययनमा त अर्थशास्त्रमा पिएचडी गर्नुभएको भन्ने सुन्नमा आएको थियो। तर कस्तो हुन्छ भने सबै व्यक्तिमा चाहिँ एक किसिमको म्यानेजमेन्ट गर्ने स्किल राम्रो नहुन पनि सक्छ। जस्तो अब कुलमान घिसिन इन्जिनियर हुनुहुन्थ्यो, जो इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्थ्यो, उहाँले राम्रो परिणाम देखाउनु भयो नि त होइन। सम्बन्धित क्षेत्रको व्यक्तिमा केही न केही त्यो फिल्डमा चाहिँ अनुभव हुन्छ, राम्रो अनुभव हुन्छ। कसरी म्यानेजमेन्ट गर्ने, कसरी चाहिँ राम्रो आउटपुट दिने भन्ने किसिमको ज्ञान सम्बन्धित क्षेत्रको विज्ञलाई हुन्छ। त्यो भएको कारणले गर्दा विज्ञलाई नै त्यो सम्बन्धित मन्त्रालयको चाहिँ जिम्मा दिनु देशको लागि र जनताको लागि चाहिँ फाइदाजनक हुन्छ भन्ने मेरो धारणा हो। त्यसमा त सरकारले पहल गरेको युवराज खतिवडा राखेर
कुलमान घिसिङ नियुक्त गरेर त्यो त एक चरणमा गइरहेको थियो नि त। तर अहिलेको राजनीतिक अस्थिरता त तपाईँले देखिहाल्नु भएको छ। कुनै पनि विकास निर्माणको कुरा भन्दा पनि यहाँ त पदीय भागबन्दाहरूमा लिप्त छन् मान्छेहरू। अब यसलाई तपाईँको विश्लेषणमा यो कुन कारणबाट यसरी उब्जिएको हो र यो कारण निमिट्यान्न पार्नको लागि अबका भावी योजनाहरू तपाईँको विश्लेषणमा चाहिँ के हुनसक्छ? एकदम सही प्रश्न हो, समय सान्दर्भिक। नेपालको राजनीतिमा चाहिँ कस्तो छ भने तपाईँको नातावाद, कृपावाद र पद के भन्छ पद लोलुपता बढी छ क्या। जस्तो प्रचण्डले केपी ओलीलाई 5 वर्ष छोडिदिएको भए हुन्थ्यो नि होइन। विभिन्न किसिमका योजनाहरू चाहिँ लिएर आएका थिए। केपी ओलीले पनि राम्रै गर्न खोजेका थिए, गर्न नखोजे होइन। तर उनलाई षड्यन्त्रपूर्वक संसद भवनमा चाहिँ तपाईँको षड्यन्त्र गरेर चाहिँ उहाँलाई चाहिँ अविश्वासको प्रस्ताव ल्याएर ढाल्न खोजियो र उहाँ आफू प्रधानमन्त्री बन्नको निमित्त चाहिँ त्यहाँ संसदहरूमा चाहिँ बाट चाहिँ हस्ताक्षर सङ्कलनको चाहिँ काम भयो भन्ने मैले सुन्नमा पाएँ पछिल्लो समयमा। त्यस कारणले गर्दा संसदीय प्रणाली नेपालको निमित्त हानिकारकै छ। संसदीय प्रणालीले नेपालको विकास गर्न सक्दैन। अहिलेको संसद विघटनलाई तपाईँले कसरी हेर्नुभएको छ? मैले अघि नै भनिसकेँ, संसद विघटन भनेको जनताको अभिमतमाथि चाहिँ ठुलो कुठाराघात गरिएको छ, ठुलो घात गरिएको छ। अब फेरि मध्यावधि अथवा समथिङ चुनाव भनेर राज्य कोषको चाहिँ दोहन गर्ने विषय यो उचित होइन। बरु तपाईँको राज्य कोषको चाहिँ त्यसरी दोहन गर्नको सट्टा हामीले चाहिँ टेक्नोलोजीमा खर्च गरौँ होइन। 2-4 हन्टिङ डिभाइस ल्याउँ। कम्तीमा भारत त डराउँछ। नेपालको चाहिँ भूभाग भारतले किन मिचिरह हेपेको त हो नि। यिनीहरूसँग कुनै केही छैन, टेक्नोलोजी छैन, हामीसँग यत्रो हतियार छ, यिनीहरू जे गरे नै हुन्छ भनेर पेलिरहेको त हो भारतले। भनेपछि नेपालसँग भारतले युद्ध गर्नुपर्छ भन्ने चाहिँ धारणा, युद्ध गर्नुपर्छ भन्ने होइन, एक किसिमको साइकोलोजिकल थ्रेड क्रिएट हुन्छ नि। लिम्पियाधुरा लिपुलेकमा चाहिँ त्यहाँ 4वटा चाहिँ सुखोई बम्बर उडाइदिउँ त ल, के अरे भूकम्पको चाहिँ साउन्डमा चाहिँ हाई स्पिडमा चाहिँ सुखोई बम्बर उडाइदिउँ त। नरेन्द्र मोदीले चाहिँ धोतीमा पिसा फेर्न थाल्यो। अलिक बढी भन्नुभयो नि तपाईँले। होइन, मैले यथार्थ भनेको म, किनकि त्यो फिल्डको चाहिँ स्पेसलिस्ट हो नि त, मलाई थाहा छ नि त। र नेपालको यो अराजकता र संसदीय प्रणालीलाई अन्त्य गर्नको निमित्त जङ्गी अड्डा एक्टिभेट हुनुपर्छ। र यस्ता निकृष्ट नेताहरू, तपाईँले जुन निकृष्टकै संज्ञा दिनुभयो नेताहरूलाई, स्पेसल देशका राजनीतिक मान्छेहरूलाई, व्यक्तित्वहरूलाई, इभन देशको प्रधानमन्त्री अथवा देशको सबैभन्दा ठुलो पार्टी नेकपा जुन सरकारमा पनि छ त्यसका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि यिनीहरूको यो निकृष्टतालाई कुन तरिकाबाट ठेगान लाउन सकिन्छ? तपाईँको विश्लेषणमा के छ? यदि तपाईँ त्यो ठाउँमा हुनुभएको भए, तपाईँको आफ्नो बलबुताले भ्याउने भएको भए के गर्न सक्नुहुन्थ्यो? यदि म एउटा आम नागरिकको तर्फबाट भन्दैछु, अब नेपालमा जो शासन प्रणाली छ लोकतन्त्र हो र अब नेपाली जनता सामु उनीहरू जान अवश्य बाध्य हुन्छ। त्यतिखेर जनताले देखाइदिन्छन्, अटोमेटिकली जनमोर्चाको हैसियतमा आउँछन् उनीहरू। विकल्प के त त्यसो भए? आए पनि काङ्ग्रेस नै आउने होला। यिनीहरूको राजनीतिक पृष्ठभूमि त सबैको एकै नै हो, हामीले सबैलाई हेरिसकेका छौँ। अबको विकल्प के त? यदि त्यो ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने तपाईँले कुन तरिकाको एक्सन लिन सक्नुहुन्थ्यो? त्यो ठाउँमा म भएको होइन, के चाहिँ गर्नुपर्छ भन्ने मुख्य के चाहिँ गर्नुपर्छ प्लिज? अब मैले देखेको सेनाले सत्ता हातमा लिनुपर्छ र यी सब भ्रष्टहरूको चाहिँ अख्तियारबाट चाहिँ फाइल खोलेर यी सबलाई जेल कोच्नुपर्छ र तपाईँको 3-4 सुखोई बम्बर ल्याएर चाहिँ यहाँ
भुइँचालोको चाहिँ आवाजमा ल्याएर चाहिँ आकाशमा उडाएपछि सडकमा पो आउँछ त्यतिखेर देखिन्छ। कसैले सडकमा आउने हिम्मत गर्दैनन् र त्यसपछि सबै आफ्नो काममा फर्किन्छन्। राजनीति गर्ने भनेर चाहिँ सडकबाट चाहिँ देशको विकास गर्छु भनेर चाहिँ देउवाले भन्नुभयो अस्ति, मलाई एकदम हाँसो लाग्यो। ती कार्यकर्तालाई सडकमा उफार्नको सट्टा विकास निर्माणमा काममा लगायो भने पो देशको विकास हुन्छ त। सडकमा उफारेर देशको विकास हुन्छ काहीँ नपाएर। 19 दिने जनआन्दोलन पनि सेनाले त हातमा लिएकै थियो। प्रत्यक्ष ज्ञानेन्द्रको शासनकाल तथा महेन्द्रको शासनकाल, त्यसपछि अगाडिको 104 वर्षको राणा शासन, ती सबै समयमा सेना नै हाबी थियो। मतलब सेना अथवा प्रत्यक्ष राजाबाट मात्रै सबै कुराहरू शासन प्रणाली सुरु हुन्थ्यो। आखिर त्यसले पनि देशलाई निकास त दिएको थिएन। बरु लोकतन्त्र आएपछि एटलिस्ट नेपाली जनताहरूले आफ्नो अधिकारको लागि बोल्न पाउने हक अधिकार स्थापित भएको छ। यसैलाई मार्ने, यसैलाई गला घोट्ने काममा तल्लीन हुनुहुन्छ तपाईँ, अथवा यही तरिकाबाट जानुपर्छ भन्ने सोचाइ छ होइन तपाईँको? एकदम गलत हो। सेना हिजो राजा सत्तामा छँदाखेरि सेना जुन पोजिसनमा थिए, एउटा कर्मचारीको हैसियतमा सेना थिए त्यतिखेर, अहिले पनि त्यही हैसियतमा छ। जब शासकीय प्रणाली नै उनीहरूको जब हातमा जान्छ, त्यसपछि उनीहरू कठोर रूपमा चाहिँ प्रस्तुत हुन्छन् र समाजमा र देशमा चाहिँ अनुशासन कायम गर्नको निमित्त उनीहरूले ठुलो र एकदम महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने चाहिँ मलाई विश्वास छ। अन्तमा जाँदा जाँदै हजुरलाई अन्तिम एउटा प्रश्न सोध्न मन लाग्यो। नेपालको अब भविष्य चाहिँ तपाईँले कस्तो देख्नु भएको छ? एकदम समय सान्दर्भिक प्रश्न गर्नुभयो। अब यी भ्रष्ट, यी चोरहरूले गर्ने भनेको मध्यवधि चुनाव हो। त्यहाँबाट चाहिँ उनीहरूले अर्बौँ पैसा उडाउने छन्। तर म फेरि पनि नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भने, अब हामीले जङ्गी अड्डा घेर्नुपर्छ। यी भ्रष्टहरूलाई खोरमा जाक्नको निमित्त हामीले सेनालाई एक्टिभेट गरेर देशलाई चाहिँ कायापलट बनाउनको निमित्त, समाजलाई र नेपालको राजनीतिक व्यवस्थालाई चाहिँ अनुशासित बनाउनको निमित्त सेनालाई एक्टिभेट गर्नुपर्छ। त्यसपछि तपाईँ हेर्दै जानु होला, 5 वर्षमा नेपाल कायापलट हुन्छ, आर्थिक रूपमा पनि समृद्ध हुन्छ र तपाईँको टेक्नोलोजिकल्ली पनि नेपाल एकदम भेरी स्ट्रङ हुन्छ। त्यतिखेर हामीले भारतको गुलामी होइन कि हामी चाहिँ ग्रेटर नेपालको परिकल्पना गर्दै भारतलाई फर्काउन सक्ने हैसियतमा हामी पुग्न सक्छौँ। यतिन्जेलसम्म हेर्नुहुने दर्शक बिनहरूलाई सम्पूर्णलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा हाम्रो सुजिल भट्टजीलाई पनि धेरै धेरै मनैदेखि धन्यवाद। र आजको यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो कमेन्ट बक्समा आफ्नो खरो प्रतिक्रिया राखिदिनु होला। धन्यवाद।